Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरेको ट्युसन अन एयर दूरशिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा पुनः रेडियो सेटमा उपस्थित भएको छु। मलाई प्रविधि संयोजनबाट साथ दिइरहनु भएको छ प्राविधिज्ञ बहिनी सबिना थापाले। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्दै आजको कक्षातर्फ मैले ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी कक्षा 12 को लेखा विषय अन्तर्गत पर्ने यो फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने एउटा छ, सिलेबसमा दिएको छ, युनिट 3 मा दिएको छ। यसबाट थ्योरी क्वेसन 2 वटा आउँछ 5 नम्बरको, त्यसै गरी न्युमेरिकल प्रब्लम आउँछ 3 वटा आउँछ, टोटल 20 नम्बरको। यसमा कुन कुन च्याप्टर पर्दछ भन्दा एउटा रेसियो एनालाइसिस पर्दछ, एउटा फन्ड्स फ्लो पर्दछ र एउटा क्यास फ्लो पर्दछ। के पर्दछ भाइ बहिनीहरू? रेसियो एनालाइसिस 5 नम्बरको आउँछ न्युमेरिकल, त्यसै गरी यसैबाट यो फन्ड्स फ्लो स्टेटमेन्ट आउँछ 5 मार्क्सको 10 नम्बर भयो, त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट आउँछ 10 नम्बरको, जम्मा जम्मी कति नम्बरको आउँछ त 20 नम्बरको आउँछ न्युमेरिकल प्रब्लम। त्यसै गरी 5 नम्बरको के आउँछ त थ्योरी आउँछ 2 वटा प्रश्न। त्यस कारणले गर्दा थ्योरीतर्फ हामी अहिले लाग्दैनौँ भाइ बहिनीहरू, हामी न्युमेरिकल तर्फ लाग्छौँ र न्युमेरिकल अन्तर्गत पनि सबभन्दा धेरै नम्बर 10 नम्बरको म तिमीहरूलाई क्यास फ्लो स्टेटमेन्ट पढाउन गइरहेको छु। किन भन्दा यदि लकडाउन चाँडै नै खुलेर परीक्षा हुने स्थिति आयो भने भाइ बहिनीहरूलाई राम्रो होला, भाइ बहिनीहरूलाई फाइदा होला भनेर म 10 नम्बरको यो अध्याय पढाउन गइरहेको छु। के हो त हाम्रो आजको विषयवस्तु क्यास फ्लो स्टेटमेन्ट। भाइ बहिनीहरू, यो क्यास फ्लो स्टेटमेन्टको न्युमेरिकल प्रब्लम गर्नुभन्दा अगाडि क्यास फ्लो स्टेटमेन्टको बारेमा थोरै जानकारी लिगौँ, जसले गर्दा हामीलाई केही कुराहरू बुझ्नको लागि सजिलो हुन्छ। सुनौँ त थोरै विषयवस्तुहरू, यसमा टिप्पण गर्दा पनि हुन्छ। मिनिङ एन्ड डेफिनेसन अफ क्यास फ्लो स्टेटमेन्ट अथवा मिनिङ एन्ड डेफिनेसन अफ क्यास फ्लो भन्दा पनि हुन्छ। यसलाई नेपालीमा लेखिन्छ नगद प्रवाह विवरण। प्राय भाइ बहिनीहरूले नेपालीमा हेर्ने गरेको पाइँदैन, अलिकति जानकारी लिँदा राम्रै हुन्छ। यसको बारेमा थोरै सुनौँ त। विभिन्न प्रकारका व्यवसायहरू विभिन्न उद्देश्यले सञ्चालन भएका हुन्छन्। विभिन्न कारोबारहरू सञ्चालन गरेर व्यवसायले नगद प्राप्त गरिरहेको हुन्छ। यसलाई नगदको भित्री प्रवाह क्यास इन्फ्लो भनिन्छ। साथै व्यवसायले सञ्चालन र प्रवर्धनको लागि विभिन्न प्रकारका नगदी खर्चहरू गरिरहेका हुन्छन्। यसलाई नगदको बाहिरी प्रवाह क्यास आउटफ्लो भनिन्छ। कुनै पनि व्यवसायले आफ्ना व्यवसायमा एक निश्चित समयमा कति नगद प्राप्त भयो र कति नगद खर्च भयो भनेर जान्न चाहनु स्वाभाविक कुरा हो। यस्तै नगद प्रवाह सम्बन्धी सम्पूर्ण जानकारी प्रदान गर्नको लागि तयार पारिएको वित्तीय विवरण नै नगद प्रवाह विवरण अर्थात् क्यास फ्लो स्टेटमेन्ट। नगद प्रवाहसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू प्राप्त गर्नको लागि जुन हामीले वित्तीय विवरण तयार गरिएको हुन्छ त्यो नै के हो त क्यास फ्लो स्टेटमेन्ट हो। यसमा एक निश्चित समयमा हुने नगदको प्राप्ति सम्बन्धी सम्पूर्ण विवरणहरू सिलसिला मिलाएर प्रस्तुत गरिएको हुन्छ। साथै नगद भुक्तानी सम्बन्धी कारोबारहरूलाई पनि व्यवसायिक सङ्गठनले व्यवस्थित तरिकाबाट प्रस्तुत गरेको हुन्छ। यसले एक निश्चित समयमा आवत जावत गर्ने नगद वा सो सरहका वस्तुको प्रभावलाई सूचीबद्ध र नियमसङ्गत रूपमा प्रदर्शित गर्दछ। के त भाइ बहिनी, यसमा के कुरा बुझ्नुपर्छ भन्दा कुनै एक निश्चित समयावधिमा प्राप्त हुने नगदसँग सम्पूर्ण विवरणहरू, त्यसै गरी नगदसँग सम्बन्धित सम्पूर्ण भुक्तानीहरूलाई एक तरिकाले व्यवस्थित तरिकाले प्रस्तुत गर्नुपर्छ। प्रस्तुत गरिएको हुन्छ केमा त क्यास फ्लो स्टेटमेन्टमा, जसले गर्दा सहज रूपमा क्यास इन्फ्लो र क्यास आउटफ्लो के भयो त हामीले त्यहाँ पत्ता लगाउन सक्छौँ। यसमा के छ भन्दा यो क्यास फ्लो स्टेटमेन्ट तयार गर्दाखेरि यसलाई 3 भागमा विभाजन गरिएको छ। कति भागमा त 3 भागमा विभाजन गरेको छ। पहिलो छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम
अपरेटिङ एक्टिभिटिज। त्यसै गरी दोस्रोमा छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, र अन्तिममा रहेको छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी। यो तीनटा एक्टिभिटिजहरूलाई 3 भागमा विभाजन गरेर हामीले क्यास फ्लो स्टेटमेन्टमा हामीले के गर्छौँ त पुट गर्छौँ। त भाइ बहिनीहरू, यो क्यास फ्लो स्टेटमेन्टको बारेमा सामान्य जानकारी पश्चात म भाइ बहिनीहरूलाई क्यास फ्लो स्टेटमेन्टको महत्त्व सरसर्ती भन्न गइरहेको छु। सुनौँ, यसलाई सुन्दा हुन्छ भाइ बहिनीहरूको बुकहरूमा होला। पहिलो सुनौँ त, यस विवरणबाट व्यवसायलाई आवश्यक पर्ने नगदको सङ्कलन उपयोग सम्बन्धी जानकारी प्राप्त गर्न सकिन्छ। के त यसको प्रयोगबाट हामीले नगद सङ्कलनसँग सम्बन्धित सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी दोस्रोमा छ नगद प्रवाहको विवरणबाट व्यवसायको तरलताको अवस्था बारेमा जानकारी प्राप्त गर्न सकिन्छ, साथै उक्त तरलताको प्रयोगसँग सम्बन्धित निर्णयमा पनि यसले सहयोग पुर्याउँदछ। त्यसै गरी अर्को छ, यसले सम्पत्ति र दायित्वमा हुने परिवर्तनको कारण नगदमा पर्ने असरको जानकारी पनि गराउँदछ। त्यसै गरी अर्को छ, भविष्यको लागि नगद बजेट बनाउँदा आवश्यक पर्ने जानकारीहरू पनि यसबाट प्राप्त गर्न सकिन्छ। भने अन्तिममा रहेको छ, व्यवसायले तिर्नुपर्ने दायित्व भुक्तानको सम्बन्धमा अल्पकालीन तथा दीर्घकालीन योजना तयार पार्नमा पनि यसले ठुलो सहयोग पुर्याउँदछ। त भाइ बहिनीहरू, क्यास फ्लो स्टेटमेन्टको जानकारी र यसको महत्त्वपछि हामी अब न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि यसको एउटा स्पेसिमेन्ट अथवा यसको फर्मेट हामीले जान्नु आवश्यक छ। त्यो फर्मेटको बारेमा मैले सरसर्ती भाइ बहिनीहरूलाई जानकारी दिँदै यसको टिपोट गर्न अनुरोध गर्दछु, जसले गर्दा भोलिका दिनमा हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि हामीलाई के हुन्छ त सहयोग पुग्दछ। आशा छ भाइ बहिनीहरू सबैले टिप्नेछौ। यो फर्मेट अथवा स्पेसिमेन सम्पूर्ण बुकहरूमा पनि रहेको छ। भाइ बहिनीहरूले यसलाई टिपेर छुट्टै राख्यो भने यसले के हुन्छ त सहयोग पुर्याउँछ। मैले पहिला पनि भनेको थिएँ भाइ बहिनीहरूलाई एउटा रुल्स कपी मेन्टेन गर्ने र रुल्स कपीमा यस्ता किसिमका फर्मेटहरू रुल्सहरू सरसर्ती टिपेर राख्यौँ भने त्यसलाई हेर्न के हुन्छ त सजिलो हुन्छ। किन भन्दा रुल्स कपीमा टिपोट गरिसकेपछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने दौरानमा त्यो रुल्स कपीलाई पल्टाएर राख्ने, जुन च्याप्टरको हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्दैछौँ त्यही च्याप्टरलाई अगाडिपट्टि खोलेर राख्ने त्यो रुल्स कपीलाई, र सरसर्ती हिसाब गर्दै जाने दौरानमा कुनै पनि किसिमको समस्या पर्यो भने त्यो रुल्सहरू हेरेर हामीले त्यसलाई सहजै कम समयमा त्यसलाई के गर्न सक्छौँ त समाधान गर्न सक्छौँ। एउटै कापीमा हामीले सबै कुराहरू टिपोट गऱ्यौँ भने त्यो पान्ना पल्टाउँदा हामीले के जान्छ त समय खेर गइरहेको हुन्छ। मैले गराउने दौरानमा त त्यो रुल्स कपी हेरिरहनु नपर्ला। भोलिका दिनमा तिमीहरूले आफैले घरमा ती न्युमेरिकल प्रब्लमहरूलाई समाधान गर्ने क्रममा, प्र्याक्टिस गर्ने क्रममा त्यसले धेरै नै के गर्छ त सहयोग पुर्याउँछ। त्यसै कारणले गर्दा भाइ बहिनीहरू हामीले के गरौँ त रुल्स यो कपीमा यो फर्मेट के गरौँ त हामीले टिपोट गरौँ है त। ल तयार छौ? तयारी अवस्थामा बस्ने भाइ बहिनीहरू ठिक छ? ल अब टिपोट गरौँ त। म सरसर्ती भन्दै जान्छु, टिपोट गरौँ। सबभन्दा माथि लेखौँ क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट लेखिसकेपछि भाइ बहिनीहरूलाई एउटा कुरा म के जानकारी गराउन चाहे भन्दा यो क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट र इन्डाइरेक्ट दुई तरिकाले हामीले गराउन सक्छौँ। तर हाम्रो सिलेबसमा के दिएको छ भन्दा डाइरेक्ट मेथड मात्र हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यसमा ब्र्याकेटमा डाइरेक्ट मेथड लेख्दा पनि हुन्छ। के त भाइ बहिनीहरू, डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड हामीले अध्ययन गर्दैनौँ। फर द इयर इन डेट भनेर डट दिउँ, फर द इयर इन डेट भनेर डट दिउँ। ठिक छ? त्यसपछि पार्टिकुलर्स, फर्मेटमा पार्टिकुलर्स, त्यसपछि दुईवटा कोलममा एमाउन्ट रुपिज र एमाउन्ट रुपिज लेखौँ। के लेखौँ त? एमाउन्ट रुपिज र एमाउन्ट रुपिज लेखेर दुईवटा कोलम बनाऊ हामीले। त्यसलाई कोलमलाई पनि धर्का काटिदिउँ र रोमा पनि के गरिदिउँ त धर्का काटिदिउँ। त्यसपछि 1मा लेखौँ भाइ बहिनीहरू। मैले अघि नै जानकारी गराएको थिएँ, यसलाई 3 भागमा हामीले विभाजन गर्नेछौँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। त्यसको फर्स्टमा लेखौँ, नम्बर 1मा लेखौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यस अन्तर्गत पनि धेरै बुदाहरू रहेका छन्। यो हाम्रो 1 नम्बर बुदाको प्रमुख शीर्षक हो। त्यसपछि तल एमा लेखौँ, त्यसपछि एमा लेखौँ, एक म भन्छु अब क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स यसको पहिलोमा लेखौँ सेल्स, प्लसमा लेखौँ, इनर कोलममा लेखौँ है भाइ बहिनीहरू। यसलाई इनर कोलममा लेखौँ, सेल्स भनेर प्लस गराउँ। जुन ठाउँमा मैले माइनस भन्छु त्यसमा भाइ बहिनीहरूले ब्राकेटले इन्डिकेट गर्ने है त। सेल्स प्लस राखौँ। त्यसै गरी इन्क्रिज इन डेप्टर्स लेखौँ।
इन्क्रिज इन डेप्टर्स लेखौँ, यसलाई ब्र्याकेटमा राखिदिउँ माइनसमा, प्लस प्लस लेखेर ब्र्याकेट राख्दै पनि भयो, यसलाई माइनस राख्दै पनि भयो। हामीले प्लस प्लस गरौँ अथवा इन्टु इन्टु गरेर त्यसलाई ब्र्याकेटमा राख्दा पनि केही फरक पर्दैन, तर ब्र्याकेट राख्न नछुटाउँ है त। पछि हिसाब गर्ने दौरानमा हामीले यहाँ एमाउन्ट नै राख्छौँ, त्यस कारणले गर्दाखेरि खासै समस्या पछि नपर्ला। अहिले टिपोटमा मात्र केही समस्या हुनसक्छ भाइ बहिनीहरूलाई। त्यसै गरी डिक्रिज इन डेप्टर राखौँ, डिक्रिज इन डेप्टर राखौँ, प्लस प्लसमा राखौँ, प्लस प्लसमा राखौँ। त्यसै गरी राखौँ इन्क्रिज इन बिल्स रिसिएबल राखौँ, इन्क्रिज इन बिल्स रिसिएबल राखौँ, माइनसमा राखौँ, ब्र्याकेटमा राखौँ। इन्क्रिज इन बिल्स रिसिएबल राखौँ ब्र्याकेटमा, ठिक छ। त्यसै गरी डिक्रिज इन बिल्स रिसिएबल राखौँ, डिक्रिज इन बिल्स रिसिएबल राखौँ, प्लसमा राखौँ, ठिक छ। त्यसै गरी राखौँ इन्क्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट्स, इन्क्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट्स राखौँ, प्लसमा राखौँ, प्लसमा राखौँ। त्यसै गरी अर्को राखौँ डिक्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट्स राखौँ, डिक्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट्स राखौँ, माइनसमा राखौँ। त्यसै गरी राखौँ डिस्काउन्ट एलाउड, डिस्काउन्ट एलाउड ALLOWED, डिस्काउन्ट एलाउड, यसलाई माइनसमा राखौँ, यसलाई केमा राखौँ, माइनसमा राखौँ ब्र्याकेटमा। त्यसै गरी राखौँ ब्याड डेट ड्युरिङ द इयर्स राखौँ, ब्याड डेट ड्युरिङ द इयर राखौँ, माइनसमा राखौँ, यसलाई पनि माइनसमा राखौँ। अर्को राखौँ ब्याड डेब्ट्स रिकभर्ड, ब्याड डेब्ट्स रिकभर्ड RECOVERED, ब्याड डेट रिकभर्ड ड्युरिङ द इयर भनेर प्लसमा राखौँ, ड्युरिङ द इयर भनेर प्लसमा राखौँ। इनर कलममा सरसर्ती राखिसकेपछि त्यो इनर कलमलाई एक धर्काले बन्द गरिदिउँ र त्यसको टोटल एमाउन्टलाई बाहिर आउटर कलममा राखौँ। जुन ब्याड डेट रिकभर्ड भनेर प्लस प्लस राख्नु त्यसको सिधा आउटर कलममा लगेर राखिदिउँ, प्लस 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 भनेर राखिदिउँ। भन्न खोजेको यो सम्पूर्ण एमाउन्टहरूलाई हामीले एड र लेस गरेपछि कहाँ राख्छौँ त, बाहिरी कलममा राख्छौँ। त्यो बाहिरी कलममा भनेको के हो त, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टरको एमाउन्ट हो, जुन एमा हामीले लेखेका छौँ। ए को अमाउन्ट यो भित्रको इनर कलमबाट सम्पूर्ण कुराहरू एड लेस गरिसकेपछि हामीले के हुन्छ त, पत्ता लगाएको प्राप्त भएको। ठिक छ भाइ बहिनीहरू, अब जाउँ बीमा। 1 को 1 भ्याइएको छैन हाम्रो, 1 को ABCDEF गर्दै जान्छौँ हामी। त्यस कारण लेखौँ त बीमा लेखौँ क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स, लेखौँ त भाइ बहिनीहरू बीमा क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर। यसको तलबाट लेखौँ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड माइनसमा राखौँ प्लस प्लस दिएर, अथवा इन्टु दिन पनि सक्छौँ हामीले, जे राख्दा पनि केही फरक पर्दैन। यो हामीलाई बुझ्नको लागि एउटा टिपोट गरिएको हो, मानिएको हो। त्यसै गरी राखौँ इन्क्रिज इन इन्भेन्टरी, इन्क्रिज इन इन्भेन्टरी माइनसमा राखौँ, यसलाई माइनसमा राखौँ। त्यसै गरी डिक्रिज इन इन्भेन्टरी, डिक्रिज इन इन्भेन्टरी राखौँ प्लसमा। त्यसै गरी राखौँ इन्क्रिज इन क्रेडिटर्स भनेर राखौँ, इन्क्रिज इन क्रेडिटर्स भनेर राखौँ प्लसमा, प्लसमा। त्यसै गरी राखौँ डिक्रिज इन क्रेडिटर्स भनेर राखौँ, डिक्रिज इन क्रेडिटर्स माइनसमा, माइनसमा। त्यसै गरी इन्क्रिज इन बिल्स पेएबल प्लसमा, इन्क्रिज इन बिल्स पेएबल प्लसमा। त्यसै गरी राखौँ डिक्रिज इन बिल्स पेएबल राखौँ, डिक्रिज इन बिल्स पेएबल राखौँ माइनसमा, माइनसमा। भन्नु चाहिँ प्लस प्लस अथवा इन्टु इन्टु गरेर माइनस भनेको ब्राकेट है भाइ बहिनीहरूलाई, यो अवगत नै छ, मैले सुरुदेखि भनेको छु। त्यसै अन्तिममा लेखौँ डिस्काउन्ट रिसिभ लेखौँ, डिस्काउन्ट रिसिभ लेखौँ। त्यसपछि यसलाई धर्काले बन्द गरिदिएर त्यसको सिधा जुन डिस्काउन्ट रिसिभको सिधा डिस्काउन्ट रिसिभमा जुन राखेको छ प्लस प्लस त्यसको सिधा बाहिरपट्टि लगाएर के राखिदिउँ त, एमाउन्ट राखिदिउँ, एमाउन्ट राखिदिउँ, ब्राकेटमा राखिदिया हुन्छ। यो प्राय हाम्रो केमा आउँछ त, माइनसमा आउँछ, राखिदिउँ। तपाईँ पनि यसमा के छ भन्दा यो जुन क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायरमा दुई तरिकाले गर्न सकिन्छ। एउटा कस्ट अफ गुड्स सोल्ड दियो भने, एउटा कस्ट अफ गुड्स सोल्ड नदिएर र मेटेरियल पर्चेज दियो भने, दुई तरिकाले गर्न सकिन्छ। मैले कस्ट अफ गुड्स सोल्डको नियम यहाँ लेखाएको छु, प्राय परीक्षामा यही नियम ल्याएको छ र मैले पछि यो कस्ट अफ गुड्स सोल्ड नदिएको हिसाब पनि गराउँछु, त्यही बेलामा त्यसको बारेमा व्याख्या गर्नेछु है त। अहिले यति बुझिराखौँ। त्यसै गरी सी नम्बरमा जाउँ भाइ बहिनीहरू। सीमा छ हाम्रो पेमेन्ट टु इम्प्लोइज, पेमेन्ट टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस, पेमेन्ट टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। यसको लेखौँ, यसको लेखौँ, तलबाट लेखौँ वेजेज, वेजेज माइनसमा राखौँ इनर कलममा। कसरी राख्ने त भाइ बहिनीहरू, इन्टु इन्टु वा प्लस प्लस दिएर माइनसमा राख्दा अथवा माइनस दिएर ब्राकेटमा राख्दा पनि हुन्छ, यो जस्ट चिन्हको लागि हो हामीलाई। त्यसै गरी स्यालेरिज राखौँ माइनसमा, स्यालेरिज राखौँ माइनसमा। त्यसै गरी राखौँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर माइनसमा राखौँ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस माइनसमा। त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस माइनस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस माइनस। त्यसै गरी सेलिङ एक्सपेन्सेस माइनस, सेलिङ एक्सपेन्सेस माइनस। त्यसै गरी इन्सुरेन्स प्रिमियम माइनस, इन्सुरेन्स प्रिमियम माइनस। त्यसै गरी लेखौँ अदर अपरेटिङ एक्सपेन्सेस,
यसबाहेक अन्य पनि हुन सक्छन्, त्यसलाई अदर अपरेटिङ एक्सपेन्सेस भनेर राख्दिउँ। यसको बारेमा मैले पछि विस्तृतमा कुरा गर्नेछु। यसलाई पनि माइनसमा राखिदिउँ। त्यसै तल लेखौँ फेरि अर्को, यसै अन्तर्गत इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस प्लसमा राखौँ। त्यसै गरी डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस माइनसमा राखौँ। त्यसै गरी इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस माइनसमा राखौँ। त्यसै गरी अन्तिममा लेखौँ डिक्रिज इन प्रिपेड एक्सपेन्सेस यसलाई केमा राखौँ त? प्लसमा राखौँ। त्यसै गरी यसलाई पनि एक धर्काले बन्द गरिदिउँ र यो जुन डिक्रिज इन प्रिपेड एक्सपेन्सेसको सिधा जुन एमाउन्ट राखेको छौँ नि त्यसको सिधा आउटर कलममा लगेर राखिदिउँ के त? यसको टोटल एमाउन्टलाई ब्राकेटमा राख्दा पनि हुन्छ, यसलाई पनि ब्राकेटमा राखिदिउँ। भन्नु खोजेको यो सी को टोटल एमाउन्ट त्यहाँ लगेर हामीले राखेको। त्यसै गरी डीमा जाउँ हामी। अब डीमा पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस यसलाई कतिपय बुकहरूमा पेमेन्ट फर इन्ट्रेस्ट र ट्याक्सको छुट्टै दिएर गरेको पनि हुनसक्छ। हामीले यसलाई छुट्टै गर्न पनि सक्छौँ, एक ठाउँमा राखेर गर्न पनि सक्छौँ। केही समस्या छैन, पहिला बुझौँ। यसलाई न्युमेरिकल प्रब्लम गर्ने दौरानमा जुन तरिकाले गरे पनि कुनै समस्या नहोला, म भन्नेछु पछि। पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्समा लेखौँ। अब यसको तल लेखौँ इन्ट्रेस्ट एक्सपेन्सेस माइनसमा राखौँ। त्यसै गरी ट्याक्स एक्सपेन्सेस माइनसमा राखौँ। त्यसै गरी अर्को लेखौँ इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड ट्याक्सेस प्लसमा राखौँ। त्यसै गरी अर्को राखौँ डिक्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड ट्याक्सेस। यो त भयो डी नम्बरको लेख्यो भाइ बहिनीहरू। यो लेखेर अनि यसको टोटल जोडेर बाहिर राख्यौँ। अघि चाहिँ एबिसीमा गएर चाहिँ टोटल फेरि आउटर कलममा राखिदिउँ। यो भाइ बहिनीहरूलाई अवगत नै भइसकेको छ। अब त्यसै गरी अब लेखौँ अर्कोमा छ ई नम्बरमा छ क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज। यसको लेखौँ त इन्क्रिज इन सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड मार्केटेबल सेक्युरिटिज माइनसमा लेखौँ। म फेरि भनिदिन्छु इन्क्रिज इन सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड मार्केटेबल सेक्युरिटिज माइनसमा। त्यसको जस्ट अपोजिट छ फेरि डिक्रिज इन सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड मार्केटेबल सेक्युरिटिज। यो फेरि राखौँ प्लसमा। त्यसै गरी अर्को छ इन्क्रिज इन सर्ट टर्म ब्याङ्क लोन एन्ड ब्याङ्क ओभरड्राफ्ट। फेरि भन्छु म इन्क्रिज इन सर्ट टर्म ब्याङ्क लोन एन्ड ब्याङ्क ओभरड्राफ्ट। यो पनि राखौँ केमा त? प्लसमा राखौँ। प्लसमा फेरि भन्न चाहे म इन्क्रिज इन सर्ट टर्म ब्याङ्क लोन एन्ड ब्याङ्क ओभरड्राफ्ट राखौँ प्लसमा। र अन्तिममा छ डिक्रिज इन सर्ट टर्म ब्याङ्क लोन एन्ड ब्याङ्क ओभरड्राफ्ट। यो राखौँ केमा त भाइ बहिनीहरू? माइनसमा। र यसलाई पनि एक धर्काले बन्द गरिदिएर आउटर कलममा लगाएर राखिदिउँ। यो आउटर कलमसम्मै धर्का काट्दा पनि हुन्छ, यसलाई अब हामीले जोड्नुपर्ने हुन्छ। सरसरी धर्का काट्दिउँ। त्यसपछि भाइ बहिनीहरू के आउँछ भन्दा यसबाट यो जुन ABCDE को बारेमा मैले लेखाएँ नि यो सम्पूर्ण पुरा भइसकेपछि बल्ल हाम्रो के भयो त? यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको हाम्रो पहिलो कार्य यहाँ समाप्त भयो ए नम्बरको। अब यो आउटर कलमको सबै जोडेर तल राखेर त्यसको अगाडिपट्टि के लेख्दिउँ भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेख्दिउँ। आउटर कलममा जुन हामीले ABCDE को जुन एमाउन्ट लगाएका छौँ त्यसलाई सरसर्ती त्यसको तलपट्टि राखिदिउँ। के त? इन्टु लेखिदिउँ, त्यहाँ प्लसमा राखिदिँदा हुन्छ। यसको के लेखौँ? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। कसरी आएको त? यो A + B + C + D + E गरेर आएको। ए को ग्रान्ड टोटल, बी को ग्रान्ड टोटल, सी को, डी को, ई को सम्पूर्ण ग्रान्ड टोटल आउटर कलमको जोडेर तल आएको। ठिक छ भाइ बहिनीहरू। यसलाई पुनः फेरि एक धर्काले बन्द गरिदिए पनि हुन्छ, त्यत्तिकै राख्दा पनि केही फरक पर्दैन। त भाइ बहिनीहरू यो त भयो 1मा के थियो? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको बल्ल मैले लेखाएर भ्याएँ। अब हाम्रो दोस्रोमा छ, 3टा भागमा हुन्छ। पहिलो भाग लेखौँ, दोस्रो भागमा 2 लेखौँ। अब पार्टिकुलर्समा 2 लेखौँ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यसको तल लेखौँ पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट माइनसमा राखौँ। त्यसै गरी सेल अफ प्लान्ट एन्ड इक्विपमेन्ट प्लसमा राखौँ। त्यसै गरी पर्चेज अफ फर्निचर माइनसमा राखौँ। पर्चेज एन्ड फर्निचर माइनस। सेल अफ फर्निचर प्लस। त्यसै गरी पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ माइनस।
माइनस त्यसै गरी सेल अफ ल्यान्ड एन्ड बिल्डिङ प्लसमा आइयो। त्यसै गरी पर्चेज अफ अदर फिक्स एसेट्स माइनस त्यसै गरी सेल अफ अदर फिक्स एसेट्स प्लस अर्को लेखौँ लङ टर्म इन्भेस्टमेन्ट मेड यो भनेको पर्चेज भनेको यो लङ टर्म इन्भेस्टमेन्ट मेड माइनसमा माइनस त्यसै अन्तिममा लेखौँ सेल अफ लङ टर्म इन्भेस्टमेन्ट केमा राखौँ त प्लसमा राखौँ। फेरि यसलाई तरकारी क्लोज गरिदेऊ र यसको एमाउन्ट कहाँ फाल्देऊ त आउटर कलममा फाल्देऊ। आउटर कलममा आएकोलाई यसलाई के भन्छौँ हामीले यसलाई के भन्छौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज के भन्छौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अनि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू यो इन्भेस्टिङ एक्टिभिटिजमा जुन फिक्स एसेटसँग सम्बन्धित छ नि त्यो यहाँ जान्छ। फिक्स एसेटलाई पर्चेज गरेको फिक्स एसेट सेल्स गरेको सम्पूर्ण कुरा कहाँ जान्छ त इन्भेस्टिङ एक्टिभिटीमा जान्छ र यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ त इन्भेस्टमेन्ट पनि यहाँ जान्छ। यसलाई बुझ्न पनि खासै गाह्रो हुँदैन। त भाइ बहिनीहरू यो आयो 2 को क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब तेस्रो तथा अन्तिममा जाउँ हामी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यसकोमा लेखौँ त इस्यु अफ इक्विटी सेयर्स यसलाई इस्यु अफ सेयर्स मात्र लेख्दा पनि हुन्छ यसको बारेमा म पछि भन्नेछु। त्यसै गरी प्लसमा राखौँ यो। त्यसै गरी अर्को लेखौँ इन्क्रिज इन सेयर प्रिमियम यो प्लसमा राखौँ इस्यु अफ प्रिफरेन्स सेयर PREFERENCE प्रिफरेन्स सेयर्स प्लसमा इस्यु अफ डिबेन्चर्स DEBENTURES इस्यु अफ डिबेन्चर्स प्लसमा। त्यस्तै गरी लङ टर्म लोन अब्टेन OBTAINED लङ टर्म लोन अब्टेन्ड प्लसमा लङ टर्म लोन लिएको भन्न खोजेको प्लसमा। त्यसै गरी रिपर्चेज अफ सेयर्स माइनसमा त्यसै गरी अर्को लेखौँ रिडिम्सन अफ प्रिफरेन्स सेयर माइनसमा रिडिम्सन भनेको भुक्तानी गरेको यो प्रिफरेन्स सेयरलाई सर्टेन टाइम पछि भुक्तानी गर्नुपर्छ त्यसलाई भन्छ रिडिम्सन अफ प्रिफरेन्स सेयर माइनसमा। त्यसै गरी छ रिडिम्सन अफ डिबेन्चर माइनसमा यो पनि डिबेन्चरको एमाउन्ट सर्टेन इयर पछि म्याचुरिटी पिरियड पछि हामीले त्यसलाई भुक्तानी गर्नुपर्छ त्यसलाई भन्छ रिडिम्सन तिर्नुपर्छ त्यसकारणले लेखौँ रिडिम्सन अफ डिबेन्चर माइनसमा। त्यसै गरी अर्को छ रिपेमेन्ट अफ लङ टर्म लोन माइनसमा यसलाई पेमेन्ट अफ लङ टर्म लोन भन्न पनि सकिन्छ रिपेमेन्ट अथवा पेमेन्ट अफ लङ टर्म लोन माइनसमा। त्यसै गरी अन्तिममा छ पेमेन्ट अफ क्यास डिभिडेन्ड यो पनि माइनसमा राखौँ यो पनि केमा राखौँ त माइनसमा राखौँ। र यो सम्पूर्ण अब आइसकेपछि यसलाई फेरि जोडघटाउ गरेर के गरौँ त आउटर कलममा राखौँ अलि तलपट्टि अथवा यसलाई त्यसको सिधा क्यास पेमेन्ट अफ क्यास डिभिडेन्ड छ नि त्यसको सिधा राखेर तल झार्न पनि सक्छ हो यसलाई प्रायः त्यसरी नै गर्ने गरिन्छ। त्यो राखिसकेपछि आएको एमाउन्टलाई के भन्छ त क्यास फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज ठिक छ। अनि यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज राखिसकेपछि फेरि त्यसलाई पुरा धर्काले क्लोज गरिदिएपछि अब हामीसँग 1 पनि छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 2 छ हामीसँग इन्भेस्टिङ एक्टिभिटिज र त्यस्तो गरी तेस्रोमा छ क्यास फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो 3वटालाई हामीले के गर्छौँ त अब जोड्छौँ 1 + 2 + 3 गरेर जोड्छौँ। अब लेखौँ पार्टिकुलर्समा लेखौँ चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट अनि ब्र्याकेटमा लेखौँ 1 + 2 + 3 अनि ब्र्याकेट क्लोज गरिदिउँ 1 + 2 + 3 भन्न खोजेको जुन हामीले फर्मेटमा 1 + 2 + 3 लेख्यौँ त्यसलाई सरसर्ती जोडेर यहाँ राख्छौँ प्लस लेखिदिउँ अहिले प्लस लेखिदिउँ। त्यसै गरी फेरि पार्टिकुलर्समा लेखौँ 8 ओपनिङ ब्यालेन्स अफ क्यास जुन हामीलाई क्वेसनमा दिएको हुन्छ ओपनिङ ब्यालेन्स अफ क्यास त्यसलाई लगाएर जोडिदियो आउटर कलममा अनि धर्का काटेर तल लेखौँ जुन ओपनिङ ब्यालेन्स अफ क्यासलाई जोडिसकेपछि धर्का काटेर तलपट्टि लेखौँ यो हुन्छ फेरि क्लोजिङ ब्यालेन्स अफ क्यास यसलाई प्लस लेखिदिउँ अनि धर्का काटिदियो अनि त्यसपछि के भयो त क्लोज गरिदियो यसलाई। यसमा जहिले पनि के हुन्छ भन्दा 3वटा यो नम्बर 1 + 2 + 3
जोडेर जति एमाउन्ट आउँछ त्यसमा हामीलाई क्वेसनमा दिएको ओपनिङ क्यास ब्यालेन्स एड गरिसकेपछि जहिले पनि क्वेसनमै दिएको क्लोजिङ ब्यालेन्स अफ क्याससँग जहिले पनि के आउनुपर्छ त बराबर आउनै पर्छ। यदि बराबर आएन भने हिसाब के हुन्छ त बिग्रेको हुन्छ। त्यस कारणले एक्जाममा मिलेको वा नमिलेको हामीले त्यही निर्कल गर्न पनि सक्छौँ। त भाइ बहिनीहरू हामीहरूले सरसर्थी क्यास फ्लो स्टेटमेन्टको स्पेसिमेन्ट हामीले टिप्यौँ, फर्मेट टिप्यौँ। आशा छ भाइ बहिनीहरूले यो स्पेसिमेन्टलाई हेर्नेछौँ, याद गर्नेछौँ, जसले गर्दाखेरि भोलिको दिनमा हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि सहज हुनेछ। र भाइ बहिनीहरूलाई मैले के पनि अनुरोध गर्दछु भने घर बस्ने दौरानमा यो फर्मेटलाई पुनः रफ कपीहरूमा 2-3 सारेर अभ्यास गर्ने काम गरौँ। किन भन्दा यो सरसर्ती सार्दै जाँदा पनि कुन पछि कुन आउनेछ भनेर हामीलाई के हुन्छ त याद हुने गर्दछ, जसले गर्दा हामीलाई नै के हुन्छ त सजिलो हुन्छ त। ल भाइ बहिनीहरू फेरि यहाँ मैले केही भाइ बहिनीहरूलाई टिपोट गराउन चाहे, जसले गर्दा हामीलाई हिसाब गर्ने दौरानमा पनि सहजता आउनेछ। टिपौँ त भाइ बहिनीहरू नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस भन्न खोजेको गैर सञ्चालन र गैर नगदी खर्चहरू। पहिलोमा टिपौँ त डिप्रिसिएसन अन फिक्स एसेट्स, गुडविल रिटर्न अफ। अर्को नम्बरमा गुडविल रिटर्न अफ। त्यसै गरी अर्को लेखौँ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ। त्यसै गरी अर्को लेखौँ अन्डरराइटिङ कमिसन रिटर्न अफ। त्यसै गरी अर्को लेखौँ प्याटेन्ट रिटर्न अफ। त्यसै गरी अर्को लेखौँ ट्रेडमार्क रिटर्न अफ। अर्को लेखौँ डिस्काउन्ट अन इस्यु अफ सेयर रिटर्न अफ। त्यसै अर्को लेखौँ डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर रिटर्न अफ। त्यसै गरी अर्को लेखौँ लस अन इस्यु अफ डिबेन्चर रिटर्न अफ। अर्को लेखौँ लस अन सेल अफ फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट। त्यसै अर्को लेखौँ इन्टरिम डिभिडेन्ड इन्टरिम डिभिडेन्ड। अर्को लेखौँ प्रपोज डिभिडेन्ड। त्यसै अर्को लेखौँ प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर। त्यसै गरी अर्को लेखौँ प्रिमियम अन रिडिम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल। रिडिम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल। अर्को लेखौँ प्रॉफिट ट्रान्सफर टु जेनरल रिजर्भ। त्यसै गरी अर्को लेखौँ प्रॉफिट ट्रान्सफर टु अदर रिजर्भ फन्ड। तपाईँ बहिनीहरू यी भए नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। यी टिपिराखौँ। यो क्यास फ्लोमा पनि हामीलाई आवश्यक पर्छ र यो हामीलाई केमा पनि आवश्यक पर्छ त भोलिको दिनमा यसपछि हामीले पढ्ने यो फन्ड्स फ्लो स्टेटमेन्टमा पनि यसले हामीलाई धेरै नै सहयोग गर्नेछ। अर्को लेखौँ अब नन अपरेटिङ इन्कम्स। टिपट गरौँ त प्रॉफिट अन सेल अफ फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट। अर्को लेखौँ कम्पनसेसन रिसिप्ट। अर्को लेखौँ एप्रिसिएसन अन फिक्स एसेट्स। अर्को लेखौँ डिभिडेन्ड रिसिप्ट। अर्को लेखौँ ट्रान्सफर फी रिसिप्ट। अर्को लेखौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आदि। तपाईँ बहिनीहरू यी त भए नन अपरेटिङ इन्कम्स। भाइ बहिनीहरू यो नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस र नन अपरेटिङ इन्कम्सको बारेमा पनि हामीले जानकारी लियौँ। भाइ बहिनीहरू आजको क्लासबाट अब लगभग हामी बिदा हुने अवस्था आइसकेको छ। हाम्रो निर्धारित समय अब लगभग सकिन लागिसकेको छ। त्यस कारणले पुनः भाइ बहिनीहरूलाई म के अनुरोध गर्दछु भन्दा यो फर्मेटलाई राम्रोसँग हेरेर आउँ। त्यसपछि हामीले विभिन्न प्रकृतिका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। बिदा हुनुभन्दा अगाडि सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिन पनि म अनुरोध गर्दछु भने त्यसै गरी यो रेडियो शिक्षा कार्यक्रमलाई सहजता प्रदान गर्नको लागि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनुहुने लाफा स्टेसनरीका प्रोप्राइटर तारा सुनारी सर र कान्तिपुर स्टेसनरीका प्रोप्राइटर किशोर भट्टराई भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै
सबै घरमै बसौँ, सुरक्षित रहौँ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अनियर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।